विकृति विसंगति र भ्रष्टाचार विरुद्ध देश र दुनिया ब्युझाउने हाम्रो भिन्न प्रयास मिशन न्यूजमा स्वागत छ। म शंकर मुक्तान। दर्शकबिन्दु, हामी समाजमा भएका विकृति विसंगतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्व सहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यान आकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकबिन्द, सरकारले विक्रम सम्म 2071 10 वर्षे वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। तर स्थानीयले संरक्षण समर्थन गरेको सामुदायिक वन यति बेला वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सखा पारिँदैछ। पछिल्लो समय कैलाली, कञ्चनपुर, बाँके र सिन्धुलीमा वैज्ञानिक वन व्यवस्थापनका नाउँमा व्यापक फडानी गरिएपछि यो मुद्दा संसदले सरकारको हातमा थमाएको छ। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा चरम व्यतिथि भएको भन्दै वैज्ञानिक वन व्यवस्थापन खारेजको प्रस्ताव समेत गरिएको छ। सत्ता र शक्तिको बलमा वनमाथि वन कर्मचारी, ठेकेदार, जनप्रतिनिधि र उपभोक्ता समितिका पदाधिकारीको मिलेभगतमा वन फडानी भएको हो। वैज्ञानिक वन व्यवस्थापनको नाउँमा अझैसम्म कारवाही हुन सकेको छैन। संलग्नलाई कारवाही, संसदीय प्रतिवेदन र झापामा प्रदेश सांसदले अनुमति बिना वन काटेको विषयको फलोअप अपरेसन आजको मिसन न्युजमा। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा व्यापक वन फडानी भएपछि संसदीय समितिले स्थलगत अध्ययन गर्यो। समितिले प्रतिवेदन समेत सरकारलाई कारवाहीका लागि बुझाइसकेको छ। तर हालसम्म वन फडानीमा संलग्नहरूलाई कारवाही भएको छैन। कारवाहीका लागि सरकारको हातमा प्रतिवेदन पुगे पनि सरकार अझै मौन छ। लकडाउनको अवधिमा चुरे क्षेत्रका सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनका नाउँमा व्यापक वन फडानी भएको थियो। कैलाली, कञ्चनपुर, बाँके र सिन्धुलीमा वैज्ञानिक वन व्यवस्थापनका नाउँमा वन क्षेत्र दोहन भएपछि मुद्दा संसदमा पुगेको थियो। वन दोहनको मुद्दा संसदमा पुगेपछि संसदको सार्वजनिक लेखा समिति अन्तर्गत उपसमिति नै गठन गरेर स्थलगत अध्ययन गरेको छ। संसदीय उपसमितिले कानुनी प्रावधान विपरीत वन सखाप गरेको प्रतिवेदन सरकारलाई बुझाएको छ। संसदको छानबिन उपसमितिको संयोजक प्रदीप यादवको टोली सुदूरपश्चिमको कैलालीदेखि सिन्धुलीसम्मको वनको स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पारेको हो। संवेदनशील चुरे क्षेत्रमा रहेका वन क्षेत्र सखा पारिएपछि संसदीय टोलीले स्थलगत अध्ययन गरेको हो। स्थलगत अध्ययनको क्रममा डिभिजन वन अधिकृत, क्षेत्रीय वन निर्देशक, काठ व्यवसायी र वन उपभोक्ता समूहका पदाधिकारीको मिलेमतोमा वन सखा पारिएको। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा वन क्षेत्र दोहनको अध्ययन गरी संसदीय समितिले प्रतिवेदन तयार गरेको हो। अध्ययनका क्रममा समितिले तयार पारेको प्रतिवेदन 2 महिना बितिसक्दा पनि कसैलाई कारवाही भएको छैन। कारवाहीका लागि उपसमितिले सरकारलाई हस्तान्तरण गरे पनि प्रतिवेदन कोमामा राखिएको छ। संलग्नहरूलाई कडा कारवाही गर्नुको सट्टा गुमनाम पारिएको छ। वातावरण संरक्षण ऐन 2076 दफा 30 बमोजिम सिमाना निर्धारण गरी वातावरण संरक्षण क्षेत्र घोषणा गरिएको चुरे र तराईको वन वैज्ञानिक वन व्यवस्थापन गर्ने भनी काठ कटान र सङ्कलन गर्ने नाममा भूक्षय हुने गरी जताततै बाटो र ठुला तथा चौडा अग्निरेखा निर्माण गरी व्यापक भूक्षय गराई। वातावरण संरक्षण ऐन 2076 दफा 30 र वातावरण संरक्षण नियमावली 2077 नियम 34 विपरीतको कार्य गरेको देखिने आएकोले यस कार्यमा संलग्न अनुसूची 6, 7 र 8 उल्लेखित समय दोषी डिभिजनल वन अधिकृत सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, वैज्ञानिक वन कार्य योजना बनाउने परामर्शदाता र वन कटानको ठेक्का लिने ठेकदारहरूको पहिचान गरी वातावरण संरक्षण ऐन 2076 दफा 35(3) बमोजिम कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने।
सुदूरपश्चिम का कैलाली र कञ्चनपुर का जंगल में कानूनी प्रावधान विपरीत उपभोक्ता को कृत्य हस्ताक्षर करी उपभोक्ता को विरोध व्यवस्था करी कहिला र हरिया रूख काटिएका थुप्रे कहाली लाग्दा घटना छन्। कैलाली का अधिकांश सामुदायिक वन उपभोक्ता समूह को साधारण सभाबाटै पास नगरी रूख काटिएको भेटिएको छ। संवैधानिक वन कार्यविधि 2071 अनुसार स्थानीय उपभोक्ता राजनीतिक दल सरोकारवाला को छलफलबाट रूख कटान गर्न सकिने भनिएको छ। बुच्छे नहुने पुराना तथा बुढा रूख भएकालाई वैज्ञानिक वन का रूप में छनौट गर्ने भनिएको, तर यहाँ वैज्ञानिक वन लागू भएको उपभोक्ता कार्य समिति का सदस्य समेत जानकारी नदी काँचो रूख कटान गरिएको थियो। वन उपभोक्ता समूह को साधारण सभाबाट कार्ययोजना पारित हुनुपर्ने र स्थानीय तहसम्म वन कटानी कार्ययोजना को स्वीकृति लिनुपर्ने प्रावधान पनि पूरा नगरी रुख फाँडिएका हुन्। कर्मचारी उपभोक्ता समूह का पदाधिकारी र काठका ठेकेदारहरुको सेटिङमा यस्तो बदमाशी भएको हो। वन क्षेत्रमा केही सीमित ठालुहरुको अगुवामा दोहन भएपछि वन विषय संसदमा पुगेको हो। संसदमा वन मुद्दा पुगेपछि संसदीय उपसमिति स्थलगत अध्ययन गरेको हो। स्थलगत अध्ययन को प्रतिवेदन सरकारलाई बुझाएको धेरै समय भए पनि कोही कसैले हालसम्म कारवाही हुन सकेको छैन। संलग्नहरूलाई हालसम्म कारवाही हुन नसक्दा सरकारी कदममाथि आशंका पैदा भएको छ। वन फडानीमा संलग्नहरू खुलियाम भिडिरहेका छन्। प्रतिवेदन बुझाएको लामो समयसम्म पनि कारवाही नहुनुले कानूनी राज्यमा पैसावालाहरूको बोलबाल छ भन्ने प्रश्न जन्माइदिएको छ। यसर्थ सरकारले संसदीय उपसमिति प्रतिवेदन अनुसार संलग्नहरूलाई अविलम्ब कारवाही गरी कानूनी राज्यको प्रत्यापूर्ति दिन जरुरी छ। एउटा घरलाई एक भन्दा धेरै वन उपभोक्ता समूहमा सदस्य बनाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत रुख कटान गर्नको लागि कृत्य कागजात तयार गर्ने कार्यहरूमा संलग्न रही अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार संलग्न रहेका कैलाली कञ्चनपुर कपिलवस्तु नवलपुर सिन्धुली लगायतका जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्य योजना लागू गरेकोमा सामुदायिक वन र सरकारी वन उपभोक्ता समूहका अनुसूची 6, 7, 6, 7 र 8 मा उल्लेखित समेत दोषी पदाधिकारीहरू प्रदेशका कार्यालय पदाधिकारीहरू डिभिजनल वन कार्यालय कर्मचारीहरू तथा कार्य योजना बनाउने परामर्शदाताहरू र काठ कटानमा संलग्न व्यक्तिहरूको पहिचान र थप छानबिन गरी कानुनी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले करिब एक महिना अघि वन फडानीको प्रतिवेदन बुझाएको हो। प्रतिवेदन सरकारको हातमा परे पनि कसैलाई कारवाही भएको छैन। उपसमितिको प्रतिवेदनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेजीको समेत माग गरिएको छ। कार्यक्रम खारेजीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाका सदस्य प्रदीप यादवको संयोजकत्वमा अध्ययन उपसमिति गठन गरिएको हो। उक्त समितिले स्थलगत अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाउँदै काठ तस्कर ठेकेदार र जनप्रतिनिधिको सेटिङमा वन शाखा भएपछि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेजीको माग गरिएको छ। प्रतिनिधि सभाको संसदीय समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्न भनेको छ। वैज्ञानिक वन व्यवस्थापन गर्न भन्दै सरकारले 2071मा कार्यविधि जारी गरेको थियो। कार्यविधि जारीपछि देशभरका सामुदायिक वनमा लागू गरिएको थियो। यस वर्ष कैलाली कञ्चनपुर बाँके र सिन्धुलीमा ठेकेदार कर्मचारी र सामुदायिक वनका पदाधिकारीको मिलेमतोमा वन सखा पारिएको हो। सरकारले ल्याएको नीति थियो, त्यो नीतिलाई चाहिँ अब उहाँले सोचेपछि नि अब सबै सम्भव हामीले पनि त्यसैमा त अब गर्दा हुन्छ कि भनेर लामो समयसँग सङ्गठन गरेर चाहिँ यो वर्ष चाहिँ हस्तान्तर भएर चाहिँ कोटा नाजिस भएर त्यसरी काटिएको। वनका साथीहरू खुसी हुने, उहाँहरूले सबै खालको चाहिँ कार्ययोजनादेखि लिएर सबै कुरा पारित गर्ने, कन्भिन्स गर्ने, उपभोक्तालाई राखेर यति पैसा आउँछ, यति करोड आउँछ, यति लाख रुपियाँ आउँछ, तपाईँको जनजीवनमा परिवर्तन आउँछ, अनि तपाईँको चाहिँ के अरे बाटोघाटो बन्छ, पुल पुलेसा बन्छ, यो पैसाले तपाईँहरू के हेरेर बस्नु भएको छ,
यो सबै सुकेर धोद्रो भएर जाने हो भन्ने खालको त्यसरी कन्भिन्स गर्ने काम पनि भएको छ। तर यो यसका बारेमा हामीसँग सरसल्लाह गर्ने, हामीसँग के रे छलफल गर्ने कुनै काम भएको छैन। वन फडानीको विषय संसदमा पुगेपछि संसदीय समितिले स्थलगत अध्ययन गरेको थियो। कारवाही गर्न माग गर्दै समितिले सरकारलाई प्रतिवेदन बुझाए पनि कोही कसैलाई कारवाही भएको छैन। यद्यपि सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापनमा कार्यविधि 2071 खारेज गर्न सिफारिस गरेको छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 को नियम 5 अनुसूची 2 को 1-8 अनुसार संघीय मन्त्रालयहरूले तर्जुमा गर्ने निर्देशिका र कार्यविधिहरू मन्त्री परिषदबाट स्वीकृति गराउनु पर्ने व्यवस्था रहेको र वन ऐन 2076 को दफा 84 का वन ऐन र वन नियमावलीको कार्यान्वयनको लागि आवश्यक पर्ने निर्देशिका र कार्यविधिहरू नेपाल सरकारले पारित गर्नुपर्ने व्यवस्था रहेकोमा तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट मिति 2071/7/27 को सचिव स्तरीय निर्णयबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गर्दै आएको देखिएको हुँदा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी राष्ट्रिय वन नीति 2075 को र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी सहभागितामूलक रूपमा दिगो वन व्यवस्थापन गर्न आवश्यक पर्ने सूचकहरू सहितको राष्ट्रिय मापदण्ड तर्जुमा गरी लागू गर्न नेपाल सरकारले निर्देशन दिने। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन अनियमितता नगरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवनस्तर यापन गर्दै आएको देखिएकोले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेका जिल्लामा तत्कालीन समयदेखि हालसम्म कार्य डिभिजनल वन अधिकृतहरू, प्रदेश वन निर्देशकहरू, प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका अधिकारीहरू र सामुदायिक वन उपभोक्ता समूहको पदाधिकारीका रूपमा रहेका निर्वाचित जनप्रतिनिधिहरू लगायत सबै जिम्मेवार व्यक्तिहरू उप सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ, वितरण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारवाही गर्न नेपाल सरकारले निर्देशन दिने। तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट कानून विपरीत मिति 2071 कार्तिक 27 सचिव स्तरीय निर्णयबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गरिँदै आएको छ। तर वैज्ञानिक वन व्यवस्थापनका नाममा वन क्षेत्रमा फडानी भएपछि अब सरकारका अघि नयाँ सोच खोज्नुको विकल्प छैन। कार्यविधिलाई खारेज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 उद्देश्य अनुरूप वन संरक्षण र सम्वर्धनमा जुट्नु अबको विकल्प हो। वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी सहभागितामा वन क्षेत्रको व्यवस्थापन गर्नुपर्ने हो। तर सरकारले त्यसो गर्न सकेको छैन। उल्टै वैज्ञानिक वन व्यवस्थापनका नाममा कार्यविधि ल्याएर वन क्षेत्रको दोहन हुँदै आएको छ। सरकारले 2071 10 वर्षे वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम लागू गरेको हो। देशका 44 जिल्लामा यो कार्यक्रम लागू गरिएको हो। कार्यक्रम लागू भएका अधिकांश जिल्लामा वन व्यवस्थापन भन्दा काठ तस्कर, वन कर्मचारी र सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीको सेटिङमा सामुदायिक वनको दोहन गरिएको छ। विशेष गरी संवेदनशील चुरे क्षेत्रमाथि यति बेला तस्करको डिजाइनमा वन क्षेत्र सखा पारिएको हो। समुदायको पसिनामा 29%बाट 44%मा विस्तार भएको वन क्षेत्र जोगाउन सरकारले यति बेला कठोर कदम उठाउन जरुरी छ। राजनीति ओतमै वन क्षेत्रको दोहन हुँदै आएको छ। शक्ति र सत्ताको चरम दुरुपयोग गर्दै वन क्षेत्रलाई कमाउ धन्दा बनाइएको छ। चुरे तथा तराईका 44 जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेर दोहन गरिएको हो।
वैधानिक माध्यमबाट अकुत धन कमाउने सीमित वर्गले यस्तो डिजाइन गरेको हो। राजनीतिक आठमा वैज्ञानिक वन व्यवस्थापन चुरे क्षेत्रमा दोहनसँगै जनप्रतिनिधिले शक्तिकै आठमा झापामा प्रतिष्ठानको रुख खतान गरेर अर्को कृतिमान राखेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्राकृतिक स्रोतमाथि तस्करहरूको सधैँ नजर पर्दै आएको छ। नदीजन्य होस् या वनजन्य स्रोतमा उनीहरूको आँखा पुग्ने गरेको छ। यस्तै नजरले चुरेमा वन सखा पारिए जस्तै झापामा प्रदेश सांसदले नै प्रतिष्ठानको रुख काटेर बहादुरी प्रदर्शन गरेका छन्। सत्तारूढ नेकपाका तर्फबाट प्रदेश नम्बर एकमा निर्वाचित सांसद बिर्ख प्रधानले सहित प्रतिष्ठानको रुख काटेर बहादुरी देखाएका हुन्। पछिल्लो समय वन फडानीमा वन कर्मचारी, स्थानीय जनप्रतिनिधि र उपभोक्ता समिति नै संलग्न देखिएको छ। यसको पछिल्लो उदाहरण बनेको छ झापाको एक प्रदेश सांसदले नै अवैध रूपमा वनको रूख फडानी गरेको खुलासा भएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 2 ख का प्रदेश सभा सदस्य बिर्ख प्रधानले प्रतिष्ठानको वन फडानी गरेका छन्। शक्तिको आठमा सुखानी सहित स्मृति प्रतिष्ठानको संरक्षणमा रहेको वनमा प्रधानले वन रुख काटेका हुन्। वन मन्त्रालयको स्वीकृति बिना प्रधानले रुख काटेका हुन्। प्रदेशसभा सदस्य प्रधानले झापाको अर्जुनधारा नगरपालिका 11 स्थित सहित स्मृति प्रतिष्ठान पार्कको सिसौ जातका रुख काटेका हुन्। त्यही त हो बिर्ख प्रधान, अब सबै सघाउ आफू आफ्नो खुसी गरेर यहाँ कति हिजो मिटिङ फिटिङ गरे के के गरे हो गर्दै कति काटे कति गरे के के हामीले जम्मा 3 काटेको होइन, त्यो चाहिँ बिर्ख दाइले पाटनमा लगाएको हो। अब उहाँहरूको सरसल्लाह भएको हो कि नभएको हो कि हामीलाई त खा भएन, हामीलाई त अब काट्न लगाएको हो काटियो। आवश्यक रुख कटान गर्न परेमा डिभिजन वन कार्यालयको अनुमति आवश्यक हुन्छ। वन कार्यालयको अनुमतिलाई लत्याउँदै प्रधानले प्रतिष्ठानका रुख ढलाएका छन्। राजनीतिक शक्तिको आठमा माननीय प्रधानको यो मनपरी भएको हो। कानुनको धज्जी उडाउँदै प्रधानले प्रतिष्ठानको रुख कटानी गरेका हुन्। प्रदेशसभाको माननीय नै रुख ढलाउँछन् भने अन्यले के गर्छन् होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। शक्तिको आठमा मनलाग्दिएको यो घटनाले सानालाई एन ठुलालाई चेन जस्तै भएको छ। शक्ति दम्भ देखाउँदै माननीय प्रधानले प्रतिष्ठानको वन स्रोतमा हाकी दाउ कब्जा गरेका छन्। प्रदेश सदस्य प्रधानले प्रतिष्ठानको रुख कटान मात्रै होइन अन्य स्रोतमाथि पनि उत्तिकै दखल राख्दै आएका छन्। प्रधानले कहिले पोखरी विस्तारको नाममा रुख काट्छन् त कहिले हावाहुरीकै बहानामा लुट मचाउँदै आएका छन्। सत्तारूढ नेकपाका प्रदेश एकका निर्वाचित हुन् बिर्ख प्रधान। सत्तारूढ दलकै दम्भमा उनको सार्वजनिक सम्पत्तिमाथि बलमिच्छाई चलेको हो। माननीय प्रधानको पटक पटकका यस्ता हरकत हुँदै आएपछि स्थानीय यस विषयमा मुख खोल्न बाध्य भएका छन्। रुख त काटिरहेको छ तर कसैले डरले भन्दैनन् होइन, अब यो डोडाउने मान्छे धेरै छन् यहाँ हेरेर पनि नभन्ने। अब मैले अस्ति एकपल्ट 2-3 मैले देखेँ तर मैले माफ दिएँ होइन, जेसुको होस् अब यो बुद्धि ज्ञान हुन्छ होला भनेर सोच हुँदैन क्या ठुलो मान्छेको। झन् उसैले अब मन बढी काट्दो रहेछ यहाँ होइन, अनि घरमा पनि लगेर चिराउँदो रहेछ। यता प्रदेश नम्बर 1 का सांसद प्रधानले बिना अनुमति रुख काटेको थाहा पाएपछि डिभिजन वन कार्यालय झापाको ध्यानाकर्षण त भएको छ। अनुमति बिना रुख ढालिएपछि वनको ध्यानाकर्षण भए पनि करिब 1 साता पुग्दा समेत कार्यालयको मौनता उत्तिकै छ। अनुमति बिना सार्वजनिक क्षेत्रको रुख काट्ने विषयमा वन कार्यालय जानकारी भए पनि कुनै एक्सन लिन सकेको छैन। त्यसले गर्दा अब हामीले चाहिँ सोध्दैछौँ अब के भरि काटेको हो भनेर हामी त्यहाँको प्रतिष्ठानलाई सोध्दैछौँ गरेको के हो भन्ने बारेमा अनुसन्धान गरेर टुङ्गो लाग्छ। सहित प्रतिष्ठानको रुख काटेपछि यति बेला सांसद प्रधानमाथि स्थानीय पनि खनिएका छन्। जनप्रतिनिधि नै अघि सरेर सार्वजनिक सम्पत्ति कब्जा गर्ने प्रवृत्तिप्रति स्थानीय तात्तिएका हुन्। तर यो विषयमा जिज्ञासा राख्दा सांसद प्रधानले यस्तो जवाफ दिएका छन्। लौ सुन्नुहोस् जो जान्ने उही भन्ने नमान्नेहरूको अभिव्यक्ति यस्तै हो छ। त्यो त्यसमा बिल्कुल मेरो कुनै संलग्नता होइन, त्यहाँ किन गाँस्नु खोजियो, अब त्यो गाँस्नु खोज्ने मान्छेहरू को हुन् भन्ने कुरा चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्ने भयो। म त्यहाँ भैँसी पनि चराउँदै थिएँ हेर्नुहोस्, भैँसी पनि मैले यसो लिएर गएको थिएँ, भैँसी चराउँदै थिएँ छेउमा, उनीहरू आइपुगे आए होइन, त्यति बेला काटिसकेको थियो,
त्यो कसैले चलाएको लगेको छैन, त्यो वनले वनलाई देखायो अरे उसले त्यो काठहरू त्यहाँ सुरक्षित गरेर अनि दाउरा कति हो दाउरा दिँदाखेरि उसले मोल गरेर दिने हो। सांसद प्रधान विगत दुई कार्यकालसम्म प्रतिष्ठानको अध्यक्ष समेत रहेका थिए, तर उनी प्रदेशमा निर्वाचित भए यता प्रधान पूर्व अध्यक्ष भएका छन्। प्रधान अध्यक्ष छोडे पनि छोरा भुवन प्रधानलाई प्रतिष्ठानको कर्मचारीका रूपमा कार्यरत छन्। विगतमा प्रतिष्ठानमा नेतृत्वको आठसँगै शक्तिशाली पार्टीको प्रदेश सांसदको ढोङमा प्रतिष्ठानको सम्पत्तिमा आँखा लगाएका छन्। शक्तिको आठमा प्रधानले जे जे गल्ती गरेका छन्, यसर्थ यस्ता गल्ती गर्ने जो कोही भए पनि डिभिजन वन कार्यालयले कारवाही गर्न खुट्टा नकमाओस्। वन क्षेत्र सबैको तारामा पढ्दै आएको छ। शक्ति र सत्ताको चरम दुरुपयोग गर्दै झापामा प्रदेश सांसदले सहित प्रतिष्ठानको रुख काटेका छन्। माननीयको यस्तो हरकतपछि डिभिजन वन कार्यालयको ध्यानाकर्षण त भएको छ, तर कारवाही हुन्छ या हुँदैन भन्न कठिन छ। उता कैलाली, कञ्चनपुर, बाँके र सिन्धुलीका वनमा काठे ठेकदार र वन डिभिजन प्रमुख र उपभोक्ता समूहका अगुवाहरूको सेटिङमा फडानी भएको हो। स्थलगत अध्ययनपछि संसदीय उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेजसँगै कारवाहीको माग गरेको छ, तर प्रतिवेदन बुझाएको धेरै समय बितिसक्दा पनि कसैलाई कारवाही गरिएको छैन। यसर्थ सरकारले प्रतिवेदन अनुसार संलग्नलाई कडा कारवाही गर्न अब विलम्ब गर्ने सुविधा पटक्कै छैन। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हृदय गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।